श्री पुरुषोत्तम कथा अध्याय 25 फेरि दृढधनुवाले भन्नुभयो, हे ब्राह्मण, हे मुनि, अब पुरुषोत्तम महिनाको व्रत गर्ने मनुष्यको लागि त्यस व्रतको उद्यापन विधि तपाईँ राम्रोसँग बताइदिनुहोस्। तब वाल्मीकिले भन्नुभयो, पुरुषोत्तम महिनामा उसको कृष्ण पक्षको चतुर्दशीमा या नवमीमा अथवा अष्टमीमा यसको उद्यापन गर्नुपर्दछ भनी कहिएको छ। यस पवित्र पुरुषोत्तममा बिहानै उठेर सजिलै पाइने पूजाका सरसामग्रीहरूद्वारा आफ्नो गरिआएको पूर्वान्नको यानि दिनको पूर्व भागको क्रिया गरिसकेर शान्त चित्तको भएर सदाचारी अनि विष्णु भक्तिमा लागि परेका तथा पत्नी सहितका 30 जना ब्राह्मणहरूलाई निमन्त्रणा गर्नु। हे भूपति, हे राजन, अथवा आफ्नो धनको सावगास अनुसार यथाशक्ति जति सकिन्छ 5 वटा वा 7 वटालाई निम्ता दिनु। त्यसपछि मध्याह्नको समयमा 16 किलो अथवा त्यसको आधा नभए त्यसको पनि आधा आफ्नो शक्ति गक्ष्य अनुसार सावगासले भ्याइएको पञ्चधान्यले उत्तम सर्वतोभद्र मण्डल बनाउनु। त्यसपछि त्यस सर्वतोभद्र मण्डलीमाथि राम्रा शुद्ध नकुचिएका नचुइने यस्ता सुनका अथवा चाँदीका या तामाको वा माटाकै भए पनि 4 वटा कलश स्थापना गर्नु। 4 बिउ अर्थात् रक्षकको प्रीतिका लागि मण्डलको चारै दिशामा श्रीफल बेल सहित भएका शुद्ध वस्त्रले बेरिएका तथा पानका पात पनि राखिएका यस्ता चारै कलशमा क्रमैले वासुदेवलाई अनि हलधरलाई तथा भगवान प्रद्युम्नलाई अनि अनिरुद्धलाई स्थापना गर्नु। पुरुषोत्तम महिनाको व्रतको आरम्भमा थपिएका देवताहरूका पनि देवता पुरुषोत्तम भगवानलाई कलशै सहित त्यस ठाउँबाट ल्याएर मण्डलको माथि त्यसको मध्यमा स्थापना गर्नु। वेद वेदाङ्गमा पारङ्गत भएका वैष्णव विष्णु भक्त कृष्ण भक्त ब्राह्मणहरूलाई आचार्य गराएर यसमा जप गराउन चाहनेले 4 वटा मात्र अरू थप ब्राह्मणहरूलाई वरण गर्नु। वरण गर्दा तिनलाई हातमा लाउने औँठी सहितका 2 वस्त्र पनि दान गर्नु। अनि प्रसन्न चित्तले वस्त्र आभूषण आदिले आचार्यलाई चटक्क पारी श्रृङ्गारेर त्यसपछि शरीर शुद्धिका लागि प्रायश्चित गोदान गर्नु। त्यसपछि पहिले बताइएको विधिले स्त्रीका साथै रहेर पूजा गर्नु तथा अघि वर्ण गरिएका 4 प्रकारका ब्राह्मणहरूद्वारा चारै बिउ देवताको पूजा गराउनु। त्यसपछि मण्डलीमाथि चारै दिशामा 4 वटा बत्ती थाप्नु पर्दछ। त्यसपछि नरिवल आदि फलहरूले क्रमैले रक्षक भगवानहरूलाई अर्घ्य दिनु। अनि दुवै घुँडामारी बसेर आफ्नो अञ्जुलीमा राखिएका पञ्चरत्न सहितका यथालब्ध जस्तो पाइन्छन् त्यस्तै असल फलहरूले श्रद्धा भक्तिका साथ पत्नी सहित भएर हर्षपूर्वक प्रसन्न चित्तले श्रीहरि भगवानलाई सम्झँदै अर्घ्य दिनु। अर्घ्य दिँदा भन्ने मन्त्र, हे देवदेव, हे आदिदेव पुरुषोत्तम, तपाईँलाई नमस्कार छ। हे हरि, हे राधाका साथै रहेर मैले दिएको यो अर्घ्य ग्रहण गरिदिनुहोस्। नयाँ मेघ जस्तो श्यामवर्ण हुनुभएका अनि 2 हात धारण गर्नुहुने र मुरली हातमा लिनुहुने एवं पिताम्बर धारण गर्नुहुने र राधा रानीका साथ नै रहनुहुने भगवान पुरुषोत्तमलाई म नमस्कार गर्दछु। यस्ता प्रकारले भक्तिपूर्वक श्री राधा सहित विराजमान हुनुभएका पुरुषोत्तम भगवान हरि भगवान श्रीकृष्णलाई नमस्कार गरेर चतुर्यन्त नाम मन्त्रले स्वाहा भन्दै तिलको होम गर्नु। अर्घ्य दिइसकेपछि तिनै नाम मन्त्रहरूले तर्पण र मार्जन शिरमा जल छर्कने काम गर्नु। त्यसपछि राधा सहित विराजमान हुनुभएका पुरुषोत्तम भगवानलाई निराजन आरती गर्नु। निराजन आरती गर्ने मन्त्र, नीलकमलको पत्र जस्तो कान्ति हुनुभएका तथा राधा रानीका साथ रमण गर्ने एवं करोड कामदेवका समान सुन्दर रूप हुनुभएका ती देवेश देवताहरूका पनि परम देवता स्वामी भगवान श्रीकृष्णलाई प्रेमपूर्वक निराजन गर्दछु। अब ध्यान गर्ने मन्त्र, असङ्ख्य रत्नहरूले रचिएको सिंहासनमा रहनुहुने तथा वंशीका ध्वनिले मुग्ध भएका ब्रजका नारीहरूले वृन्दावनमा शोभित हुनुहुने एवं टल्किने रत्न जडित किरीट र कुण्डल धारण गर्नुहुने अनि चम्किएको बिजुली जस्तो पहेँलो वस्त्र पहिरिनुहुने अनि कौस्तुभमणि पहिरिनु भएकोले निरन्तर छाती चम्किरहने ती राधा रानी सहित हुनुभएका पुरुषोत्तम भगवान श्री हरि कृष्ण पुरुषोत्तम भगवान श्रीकृष्णको ध्यान गर्नु। त्यसपछि राधिका सहित रहनुभएका हरिमा पुष्पाञ्जली चढाएर स्त्रीका साथसाथै भई भगवानलाई साष्टाङ्ग नमस्कार गर्नु। नमस्कार गर्दा मेघ जस्तो श्यामवर्ण हुनुभएका मेघमै चम्कने बिजुली जस्तो पहेँलो वस्त्र धारण गर्नुभएका श्रीवर्ष चिन्हले वक्षस्थल शोभित हुनुभएका राधा रानीकै साथमा रहनुहुने यस्ता अच्युत भगवान श्री हरिलाई म निरन्तर नमस्कार गर्दछु। त्यसपछि सुवर्ण सुनसहितको पूर्ण पात्र ब्राह्मणलाई दिनु र त्यसपछि प्रशस्त चित्तले आचार्यलाई प्रशस्त दक्षिणा दिनु। पत्नी सहितका आचार्यलाई भक्तिपूर्वक वस्त्र र गरगहना आदिले पनि प्रसन्न पार्नु। त्यसपछि अरू वरिएका ब्राह्मणहरूलाई प्रशस्त दक्षिणा दिनु।
त्यसपछि सिधी दुधालु बाछो सहितको लुगा ओढाइएकी अनि घण्टा र गरगनाले सिँगारिएकी अनि तामाको पिठ्यौँ, सुनको सिङ, चाँदीको खुरले सजिएकी एउटी गाई पनि ब्राह्मणलाई दान दिनु। त्यसपछि धृतपात्र र त्यसरी नै तिलपत्र पनि दान गर्नु। उमा र महेश्वरलाई प्रसन्न पार्न ब्राह्मण दम्पतिलाई पहिरिने वस्त्र पनि दान गर्नु। त्यस्तै जोडा जुत्ताका साथै अरू थप प्रकारका आसन, धोती, उपर्णा, पञ्चपात्र, कुमण्डलो, औँठी, छाता, लौरो पनि दान गर्नु। यदि शक्ति छ भने आफ्नो चलिआएको आयुलाई सोच्दै चाँडै नै वैष्णव ब्राह्मणलाई श्रीमद् भागवत पनि दान गरिहाल्नु, किनकि श्रीमद् भागवत साक्षात् भगवानको अद्भुत स्वरूप हो। यस्तो यो भागवत जो जन पण्डित वैष्णवलाई ब्राह्मणले दान दिन्छ त्यो जन आफ्ना करोडौँ कुलको उद्धार गरेर निश्चय नै अप्सराहरूले सेवा गरिँदै स्वर्गीय विमानमा चढेर योगीहरूले पनि दुर्लभ पाइ नसक्नुको गोलोकमा सरासर जान्छ। हजारौँ कन्यादान, सयकडौँ वाजपेयी यज्ञ तथा धान लहलाएका खेतको दान र जो तुलादानहरू छन् ती र जो 8वटा महादानहरू छन् र जो वेददानहरू छन् ती सब श्रीमद् भागवतको दानको 16औं कला अर्थात् 16 भागको 1 भाग बराबरी पनि हुन सक्दैनन्। त्यसकारण जसरी भए पनि वस्त्र र आभूषण, भाषा, माला, दक्षिणा आदिले श्रृङ्गारिएको र सुनको सिंहासनमा राखिएको त्यो श्रीमद् भागवत विद्वान वैष्णव ब्राह्मणलाई दान दिनै पर्छ। अनि कुनै हालतमा पनि बीचमा 30-30 मालपुवाहरूले भरिएको 30वटा काँसका थालहरू वा डबकाहरू दान दिनै पर्छ। किनकि हे पृथ्वीपति, हे राजन, ती प्रत्येक मालपुवामा कुल जति छिद्र अथवा प्वालहरू रहन्छन् त्यति हजार वर्षसम्म त्यो दान गर्ने मनुष्य मरेपछि वैकुण्ठ लोकमा गएर बस्दछ। त्यसपछि त्यहाँबाट योगीहरूले पनि कठिनले पाइने अति दुर्लभ त्यो निर्गुण गोलोकमा सरासर जान्छ। जुन सनातन ज्योतिर्धाम लोकमा गएपछि ती गएकाहरू फेरि फर्कदैनन्। 2.5 सेर वा 1 किलो काँसको थाल वा डबकालाई काँस्य सम्पुट भनिएको छ। निर्धन व्यक्तिले व्रतको पूर्तिका लागि आफ्नो क्षमता अनुसार यो सम्पुट बनाउनु अथवा मालपुवा तयार गर्न नसके मालपुवाका कच्चा सामान र श्रेष्ठ असल फलहरूका साथ सम्पुटमा राखेर त्यो भरिएको पात्र पुरुषोत्तम भगवानको प्रसन्नताका लागि दान दिनु। हे निराधिप राजन, निम्ता दिएर बोलाइएका पत्नी सहितका ब्राह्मणहरूलाई दान दिँदा पुरुषोत्तम भगवानको नजिकै सङ्कल्प पढेर दान दिनु। अनि हात जोडेर भगवानलाई यस्तो प्रार्थना गर्नु, हे श्री कृष्ण, हे गदाधर, जगदानन्ददायक अर्थात् हे जगतैलाई आनन्द दिनेवाला प्रभु, मेरा यस लोकका र परलोकका समस्त कामनाहरूलाई चाँडै नै पुरा गरिदिनुहोस्। यस्ता प्रकारले श्री कृष्ण भगवानलाई प्रार्थना गरेर प्रसन्नतापूर्वक रमाउँदै समस्त कामनाहरूलाई चाँडै पुर्याइदिनु भने भगवानको याद गर्नु। पुरुषोत्तम भगवानलाई भक्तिपूर्वक सम्झँदै स्त्री सहित रहेका राम्रो आचार विचार भएका ब्राह्मणहरूलाई भोजन गराउनु। भोजन गराउँदा ब्राह्मणहरूलाई हरि मान्दै र स्त्री रूपलाई राधिका ठान्दै श्रद्धा भक्तिका साथ विधिपूर्वक चन्दन, अक्षता, फुलमालाले पूजा गरेर अनि घिउ हालेर दुधमा पकाएको पायस, खिर लगायतका अरू प्रकारका परिकारहरू पनि खुवाउनु। व्रत गर्ने व्रतीले पहिले नै विधिपूर्वक भोजन गराउने सामानको पहिचान गर्नुपर्दछ, जस्तै अङ्गुर, केरा, आँप र अनेक प्रकारको फलफुल आदि। घिउमा पकाएका पाकेका अन्नहरूले राम्रा असल खाले मासका फुरौलाहरू, अनि चिनी र घिउमा मात्रै पकाइएका फेनीहरू र खाँडमा बर्फीहरूले, खरबुजा, काँक्रा, अदुवा, कागती, निम्बुका अचारहरूले र अरू पनि अनेक प्रकारका अचारहरूले तथा अलग अलग जातका पाकेका आँपहरूले तयार भएका यी 6वटै रस, पिरो, अमिलो, मिठो, टर्रो, तितो, नुनिलो, जे साथ रहेका 4 प्रकारका चुस्ने, चाट्ने, चपाउने, पिउने भोजनहरूले युक्त बास्ना आउने गोरसहरू, अनि त्यहाँ पस्केर मिठो बोली बोल्दै र देखाउँदै यो अत्यन्त स्वादिलो छ, हजुरहरूकै लागि तयार पारिएको, प्रसन्नतापूर्वक ग्रहण गर्नुहोस्। हे ब्राह्मण देवता, हे प्रभु, जो मैले पकाएको छु तिनमा जो मन पर्छ त्यो माग्नुहोस् भन्दै खुवाउनु। म धन्य छु, आज म ब्राह्मणहरूको दयाको पात्र भएको छु। मेरो जन्म सार्थक भयो भन्दै प्रसन्नताका साथ ब्राह्मणहरूलाई भोजन गराएर तिनलाई पान र दक्षिणा टक्र्याउनु। पान दिँदा इलायची, ल्वाङ, कपुर, केसरी, कस्तुरी, जायपत्री, चुना, राम्रो खयरको धुलो यी सबै वस्तुहरू मिलेकोले भगवानलाई प्रिय लाग्ने पान दिनुपर्छ। त्यसकारण यस्ता प्रकारको पान तयार गरेर नै आदरका साथ टक्र्याउनु। जो जन उक्त प्रकारले ब्राह्मण दम्पतिलाई भोजन गराएर ती ब्राह्मण श्रेष्ठहरूलाई अन्तमा यस्ता प्रकारले तयार गरेर पान टक्र्याउँछ त्यो जन यस लोकमा ऐश्वर्ययुक्त भारी सुख भोग्छ र परत्रमा पनि अमृत भोग्न पाउने हुन्छ। यस्ता प्रकारले ती ब्राह्मण दम्पतिहरूलाई दङदास पारेर खुसी पारेर तिनका हातमा लड्डु दिनु र तिनै ब्राह्मणीहरूलाई विधिपूर्वक वस्त्र आभूषणले चटक्क
टक्क श्रृङ्गारेर तिनका हातमा एकवटा बाँसुरी पनि दिनु। त्यसपछि आफ्नो गाउँको सीमासम्म पछि गएर अर्थात् पुर्याएर ती ब्राह्मणीलाई बिदा दिनु र पूजा स्थानमा आई बसी हात जोडी मन्त्रहीन क्रियाहीन भन्ने पुरा मन्त्रले पुरुषोत्तम भगवान श्रीकृष्णसँग क्षमा याचना गर्नु। त्यसपछि फेरि हात जोडी यस्य स्मृत्या नामोक्त्या भन्ने पुरा मन्त्रले जनार्दन भगवानलाई नमस्कार गरेर पूजामा जो कुछ कमी रहन गएको छ त्यो सबै अच्युत भगवानका कृपाले सम्पूर्ण फल पुरा गरिदिनेवाला होस् भनी विसर्जन बाहेकका यति सबै काम सकेर अनि सुखपूर्वक विचरण गर्नु। त्यसपछि खान बस्नु र खानाबाट भूतहरूलाई यथायोगी अलि अन्न भाग लगाएर परसारी पस्केको अन्नलाई निन्दा नगरी जुठो वाद विवाद नगरी चुपचाप आफ्ना परिवारका साथ बसी भोजन गर्नु। अनि औँसीको दिन आएपछि त्यस दिन रातमा जागराम गर्नु र राति नै अघि सुनको प्रतिमामा आह्वान गरिएका ती राधिका सहित विराजमान हुनुभएका श्रीकृष्ण भगवानको पूजा गर्नु। पूजा सकेपछि पत्नी सहितको व्रतीले अत्यन्त प्रसन्न हुँदै भगवानलाई नमस्कार गरेर ती राधा रानी सहितका पुरुषोत्तम भगवानलाई चन्दन अक्षता फूल हातमा लिएर छर्दै गक्ष गक्ष भन्ने पुरा मन्त्रले विसर्ज गर्नु र बिदा दिनु। त्यसपछि आचार्यलाई मूर्ति प्रतिमाका साथै पूजामा प्रयोग गरिएको खलो खुलो सबै दिनु र सकेदेखि आफ्नो इच्छाअनुसार जति सकिन्छ अन्नदान पनि दिनु। मनुष्यले जुन कुनै उपायले भए पनि पुरुषोत्तम महिनाको व्रत गर्नु र अत्यन्त भक्तिपूर्वक सावगास अनुसार दान पनि गर्नु। तसर्थ नारी होस् वा पुरुष होस् जो कोहीले पनि यो पुरुषोत्तम महिनाको व्रत गर्नु त उसले जन्म जन्ममा कुनै प्रकारको दुःख तथा दरिद्रता तथा दुर्भाग्यतामा प्राप्त हुनु पर्दैन, भोग्नु पर्दैन। जो जन पुरुषोत्तम महिनाको व्रत गर्ने गर्दछन् ती जन यस लोकमा अनेक प्रकारको मनोरथ पूर्ण भएर अन्तमा स्वर्गीय विमानमा चढेर त्यो उत्तम लोक वैकुण्ठ गोलोक जान पाउँछन्। अनि श्री नारायणले भन्नुभयो यस्ता प्रकारले जो मनुष्य यस लोकमा श्रीकृष्णको अत्यन्त प्रिय पुरुषोत्तम महिनाको व्रत श्रद्धा भक्ति आदरका साथ विधि विधान नछाडिकन गर्दछ त्यो मनुष्य आफ्नो पापको थुप्रो नष्ट गरेर यस लोकका समस्त सुखभोगको अनुभव गरेर आफ्ना पूर्वपुरुष अर्थात् सम्पूर्ण पुर्खाहरूका साथ गोलोकमा जान्छ। इति श्री बृहन्नारदे पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने पुरुषोत्तम व्रतोद्यापन विधि कथनम नाम पंचविंशो अध्याय। समस्त भक्त सज्जन यस प्रकार पुरुषोत्तम कथा अन्तर्गत अध्याय 25 को कथा समाप्त भएको छ। अब हामी अध्याय 26बाट अरू कथा भोलि गर्नेछौँ। जय जय श्री राधे वृन्दावन बिहारी लाल की, श्री कृष्णचन्द्र भगवान की, श्रील प्रभुपाद की, निताई गौर प्रेमानन्दे, हरि हरि बोल। श्री पुरुषोत्तम भगवान की जय। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।